कान्तिपुरमा भटाभट आर्टिकलमा हुँदैछ नि अहिले संविधान संशोधनको पक्षमा, हेर्नुहोस् है, हिजोसम्म चुपो लाएर बसेका आफूलाई चाहिँ भयङ्कर विद्वान दिग्गज ठान्नेहरू काङ्ग्रेस र एमाले एक ठाउँमा आएपछि आर्टिकल लेख्न थालेका छन् अहिले भटाभट संविधान संशोधनको पक्षमा। भनेपछि यस्ता यी काइतेहरू तपाईँको चाहिँ अवसरवादी चरित्र बोकेका तथाकथित विद्वानहरू भएको देशमा 47 सालदेखि 81 सालसम्म हामी आइपुगेका छौँ। यो 47 देखि 81 सालसम्मको नेपालको राजनीतिमा सबसे बढी उथलपुथल कसको कारणले भयो? यो 3 शक्तिको कारणले भयो, होइन? पञ्चायत ढल्यो, रसियनहरू कमजोर भयो, पाखा लागे। यो 3 शक्तिको वरिपरि नेपालको राजनीति घुमिराखे, अथवा नेपालको राजनीति यही 3 शक्तिले प्रभावमा ल्याइराखे। तेस्रो चौथो पङ्क्तिकै नेतासम्म पनि भ्रष्टाचारमा मुछिएका हुनाले अर्को 15-20 वर्ष काङ्ग्रेस एमाले शुद्धिकरण हुन्छ भने त सोच्दै नसोचौँ। अहिलेको जुन संविधान हामी कहाँ छ, यो संविधान निर्माण हुनुमा भारतको अहिलेको सरकार पक्ष, बिजेपीको पनि कुनै भूमिका छैन, चाइनाको पनि कुनै भूमिका छैन, नेपालमा पाइला टेक्दै गरेको रसियन खेमाको पनि कुनै भूमिका छैन। यो संविधान निर्माण हुँदै गर्दाखेरि नेपालमा सबैभन्दा बढी पैसा खन्याएको भनेको पश्चिमा मुलुकहरूले, त्यो 10-15 वर्षको दौरानमा उनीहरूले कति पैसा खर्च गरे भनेर तपाईँले हिसाब निकाल्नुभयो भने मलाई लाग्छ त्यो 1 अर्बभन्दा माथि जान्छ, तल आउँदैन, माथि नै जान्छ। नेपालको संविधान बन्दै गर्दाखेरि नेपालमा कस्तो संविधान बन्नुपर्छ भनेर जुन प्रकारले उनीहरूले एउटा रणनीतिक खेल खेलेर 10 अर्ब रुपियाँ खर्च गरे, त्यसको परिणामस्वरूप अहिलेको संविधान बन्यो। र अहिलेको संविधान, अब यो बाहिरको कुरा भयो होइन, भनेपछि बाहिरको कुरालाई हेर्दाखेरि, शक्ति राष्ट्रलाई हेर्दाखेरि पश्चिमा शक्ति बाहेक अन्य शक्ति राष्ट्रले यसको अपनत्व महसुस गरेका छैनन् अहिलेको सिनारी होइन। अब आन्तरिक कुरा गर्ने हो भने पनि प्रचण्ड बाहेक केपी ओलीको यो संविधानसँग गोरु बेचेको साइनो पनि छैन, देउवाको पनि सरोकारभन्दा बाहिरको विषय हो, काङ्ग्रेसको नेतृत्व त्यतिखेर अरू कोही थियो, एमालेको नेतृत्व त्यतिखेर अरू कोही थियो, र माओवादीको खेमाबाट प्रचण्ड हुनुहुन्थ्यो। मधेसवादीहरूले सुरुदेखि नै अब यसमा चाहिँ पूर्ण रूपले हाम्रो सहमति छैन भन्दै आइराखेको अवस्था, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानको जुन मूलभूत एजेन्डाको रूपमा स्थापित भएको, मान्यताको रूपमा स्थापित भएका 3 विषय छन्, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेको अवस्था हुनाले अहिले यो संविधान जोगाउनु पर्ने दायित्व सबसे बढी कसैको काँधमा छ भने देश बाहिर पश्चिमा शक्तिको काँधमा छ र देशभित्र प्रचण्डजीको माओवादीको काँधमा छ। त्यो कारणले गर्दा अस्ति अब यो 2 ठुलो शक्ति मिल्यो भन्ने बित्तिकै माओवादीबाट एउटा अभिव्यक्ति सार्वजनिक भयो माओवादीका चाहिँ जिम्मेवार नेताहरूले के भन्यो भन्दाखेरि, काङ्ग्रेस र एमाले मिलेर 47 सालको संविधान बिउताउन खोज्दैछन् भनेर भने, 47 सालको संविधान बिउतिहाल्छ कि भन्ने डर माओवादीलाई हो, र त्यो संविधान बिउताउनु हुँदैन भन्ने विषयमा पश्चिमा खेमा एकदम सचेत र सक्रिय भएर लागि परिराखेको अवस्थाहरू छ। काङ्ग्रेस र एमाले साँच्चीकै 47 सालको संविधान बिउताउन चाहन्छन् कि चाहँदैनन् त्यो फेरि कसैलाई थाहा छैन, किनभने उनीहरूले केही पनि बोलेका छैनन्। अहिलेसम्म काङ्ग्रेसको वर्तमान नेतृत्व र एमालेको वर्तमान नेतृत्वको अहिलेसम्मको अभिव्यक्ति खेलाउँदाखेरि उनीहरूलाई 47 संविधानसँग कुनै मोह छ भन्ने कुरा देखिँदैन। प्रचण्ड स्वयंले पनि ओलीसँगको भेटमा संविधान चलाउन खोजेको हो भनेर प्रश्न गरे, होइन त्यही भने मैले होइन। अब यहाँ 2 कुरा छन् कि, एउटा कुरा के छ भन्दा काङ्ग्रेस र एमालेको वर्तमान नेतृत्वले 47 संविधानप्रति कुनै मोह देखाएका छैनन्, यो माओवादीबाट आएको आरोप मात्रै हो, र अहिलेको जुन संविधान छ यो संविधान निर्माणमा अथवा यो संविधानका जति पनि बुँदाहरू धाराहरू तयार भए यी धाराहरू तयार गराउनुमा केपी ओली, शेरबहादुर देउवा, भारत, चीन अथवा रुस उनीहरूको सक्रियता अथवा उनीहरूले अपनत्व गर्ने ठाउँ छैन भनेर भन्दा हुन्छ क्या, त्यसरी बुझ्दा हुन्छ। त्यसमा अपनत्वको लागि पनि, यो अहिलेको संविधानमा अपनत्वको लागि पनि काङ्ग्रेस र एमाले त्यो बेलामा माओवादीको अगाडि झुक्न बाध्य भएको थिए, अब आज त झुक्न बाध्य छैनन् नि त, भनेपछि आफ्ना इन्ट्रेस्टका कुराहरू ल्याउन खोजेका हुन् भने जस्तो देखेको छ। तर उनीहरू सिरियसली नै संविधान संशोधन गर्न चाहन्छन् त भन्ने प्रश्नमा फेरि सिरियसली नै चाहेको हो कि भने जस्तो पनि देखिँदैन फेरि, हेर्नुहोस् है, किन भन्दा अङ्कगणितले साथ नदेला भन्ने एउटा सम्भावना देखिएको छ। माथिल्लो सदनको कुरा छ, तल्लो सदनमा पुगे पनि माथिल्लो सदनमा नपुग्ने कि भने जस्तो देखिएको छ। अब यही बिचमा
राजावादीहरूले चाहिँ अब प्रचण्डले चाहिँ राजा बोक्छन् कि भने जस्तो हिजो केपी ओलीले बोक्छन् कि भन्दै हिँडिरहेका थिए, कहिले काङ्ग्रेसले बोक्छ भन्दै हिँडिरहेका थिए, अब केही सिप नचलेपछि माओवादीले बोक्छ कि भनेर आश गर्ने बानी छ राजावादीहरू। प्रचण्ड किन राजीनामा दिइरहेका छन्? राजीनामा दिनुपर्छ कि पर्दैन प्रचण्डले? त्यो दोस्रो पाटो हो क्या, पहिला त यहाँ संशोधनकै कुरा टुङ्ग्याउनु पऱ्यो क्या, होइन? अब राजावादीहरूलाई पनि अहिले आश के पलाइरहेको छ, यो आशावादी चरित्र हो नि त, आफ्नै क्षमतामा विश्वास नभएपछि अरूमाथि आशा गर्ने, आश के पलाइरहेछ भने प्रचण्ड चाहिँ अब प्रतिशोधको राजनीति गर्नको लागि राजासँग मिल्न जान्छन् कि भन्ने आश गरिरहेछन्। तर प्रचण्ड राजासँग मिल्न किन जाने, होइन? र राजासँग मिलेर उनलाई हुने लाभ के हो त भन्दा के पनि देखिँदैन। तेस्रो कुरा के हो भन्दाखेरि, संविधान संशोधन गरेर जस्तो तपाईँको चाहिँ नि काङ्ग्रेस र एमालेको इन्ट्रेस्ट के हो त अहिले भन्दाखेरि, हदै गरे समानुपाती घटाउँ होला, त्योभन्दा पर गएर उनीहरूले संशोधन गरेर अहिलेका जो यो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षताको कुरा छन् यो खारेज गरेर उनीहरूलाई पोलिटिकल लाभ के हुन्छ त भन्ने कुरा हो नि त, होइन? त्यो पोलिटिकल लाभ केही पनि देखिया छैन क्या। अब सुशासनको कुरा गर्ने हो भने कङ्ग्रेस एमालेमा बसेकै मान्छे सबसे बढी भ्रष्ट छन्, अपेक्षै नगरौँ त्यो। तेस्रो चौथो पङ्क्तिकै नेतासम्म पनि भ्रष्टाचारमा मुछिएका हुनाले अर्को 15-20 वर्ष काङ्ग्रेस एमाले शुद्धिकरण हुन्छ भने त सोच्दै नसोचौँ, र अर्को 20 वर्ष काङ्ग्रेस एमाले नै देशको ठुलो पार्टी भइराख्दाखेरि देशमा पनि सुशासन आउँछ भन्ने कुरा कल्पनै नगरौँ 15-20 वर्ष, होइन? यी दलहरू माओवादीकै हालतमा झरे, यिनीहरू प्रतिपक्षमा बस्ने अवस्था, यिनीहरूको कारणले सरकार बन्ने र भत्किने अवस्थाभन्दा बाहिर निस्केर नयाँ कोर्स नेपालमा सुरु भयो भने सुशासनका कुरा हामी गरौँला, नत्र काङ्ग्रेस एमाले नै देशको ठुलो दल बनेर बसिराख्ने हो भने मैले भने चार पुस्ता काङ्ग्रेसको भ्रष्टाचारमा फसिसकेको अवस्था छ, चार पुस्ता एमालेको भ्रष्टाचारमा फसिसकेको अवस्था, त्यो भनेको 15-20 वर्ष नेपालको राजनीतिमा सुशासनको हामी परिकल्पना गर्न सक्ने अवस्था रहेन है। अनि गणतन्त्र फालेर देउवालाई के फाइदा र ओलीलाई के फाइदा? राजालाई संवैधानिक रूपले स्वीकार दिएर देउवाले अथवा ओलीले जसरी यो अहिले उनीहरूले जुन देखाइरहेका छन् देशको चाहिँ खेलाडी हामी हो, होइन, हामीले चाहे नै संविधानै संशोधन गर्न सक्छौँ भने जुन प्रकारले उनीहरूको चाहिँ अहिले राजनीतिक सक्रियता देखिएको छ, भोलि राजालाई राखेर त्यो देखिँदैन, राजालाई राखेर त दोस्रो तहमा झर्नुपर्ने हुन्छ। अहिले त शक्तिमा छ, शक्ति अहिले त शक्ति खेल्न पाइरहेको छ नि, रमाइरहेको छ भने आफ्नै कद छुट्याउने काम उनीहरूले किन, आफ्नै कद छुट्याउने अथवा राष्ट्रको आवश्यकता हो भन्ने कुरा महसुस गर्थे भने 47 सालको संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र राख्ने त यिनीहरू नै थिए नि त, होइन? 47 सालको संविधान कार्यान्वयन हुनुमा, त्यो संविधान निर्माण हुनुमा, त्यो संविधान पारित हुनुमा र त्यो संविधानलाई सर्वसम्मत बनाउनुमा काङ्ग्रेस र एमालेको भूमिका थियो। यो माओवादी नेताहरूको आशंका मात्रै हो 47 सालको संविधान फर्काउनको लागि यो गठबन्धन बन्यो भनेर? म त्यसमै पुग्दैछु। 47 सालमा आफैले बनाएको संविधान, आफैले स्वीकारेको संवैधानिक राज संस्था र हिन्दू राष्ट्रलाई 63 साल जेठ 4 गते मध्यराति फाल्नुपर्ने कुन बाध्यता काङ्ग्रेस र एमालेको अगाडि आइपऱ्यो त भन्दाखेरि राजनीतिक स्वार्थ थियो नि त त्यो। यो राजनीतिक स्वार्थ मार्फत हामी अगाडि बढ्दाखेरि यो देशको सर्वे सर्व हामी हुन्छौँ भन्ने बुझेर आफैले बनाएको 47 संविधानलाई लत्याएका हुन् नि त, होइन? भने आज आएर फेरि त्यो 47 संविधान बिउताउँछन् र फेरि राजालाई संवैधानिक बनाएर आफू दोस्रो तहमा झर्छन्, यो कल्पनाभन्दा बाहिरको कुरा। यो के भन्दा माओवादीलाई त्यो मनको भागले खाएको, अथवा माओवादीले एउटा प्रोपोगन्डा वार मचाउन खोजेको, अथवा यो देशका जो आफूलाई अग्रगमनकारी भन्नेहरू छन् सो कल्ड बुद्धिजीवी, जस्तो अहिले काङ्ग्रेसमा आर्टिकल आउनु थाल्यो, के अरे कान्तिपुरमा भटाभट आर्टिकल आउँदै छैन अहिले संविधान संशोधनको पक्षमा, हेर्नुहोस् है, हिजोसम्म चुपो लाएर बसेका आफूलाई चाहिँ भयङ्कर विद्वान दिग्गज थान्नेहरू काङ्ग्रेस र एमाले एक ठाउँमा आएपछि आर्टिकल लेख्न थालेका छन् अहिले भटाभट संविधान संशोधनको पक्षमा। भनेपछि यस्ता यी काइतेहरू तपाईँको चाहिँ अवसरवादी चरित्र बोकेका तथाकथित विद्वानहरू भएको देशमा यो चाहिँ एउटा भ्रम सिर्जना गरेर यी अग्रगमनकारीहरूलाई चाहिँ यसो प्रभावित गर्न सकिन्छ कि, र यिनीहरूको कलमबाट चाहिँ खबरदार 47 संविधान लागू गर्न हुँदैन भन्ने प्रकारको लेखाउन सकिन्छ कि भन्ने त्यो उनीहरूले एउटा रणनीति तयार पारेका हुन्। मेरो प्रश्न बुझाइ के हो भने,
न यिनीहरू संविधान संशोधन गर्ने पक्षमा छन्, न यिनीहरू 47 सालको संविधान बिउताउनेवाला छन्, अथवा जस्तो हल्ला फैलाइँदैछ हिन्दू राष्ट्रको विषयमा संशोधन हुनसक्छ भनेर, न त्यो प्रति यिनीहरू गम्भीर छन्। फगत के हो भन्दाखेरि, त्यो एकजना बेचन झा नामको व्यक्ति पक्राउ परे, होइन, गिरिबन्धु टी स्टेटको कुराहरू निस्क्यो, आरजु राणालाई चाहिँ नि सङ्कट, कानुनी सङ्कट आइपर्ने जुन कुराहरू निस्के, त फगत के हो भन्दा एउटा लेनदेनमा राजनीतिलाई लिएर जाने, लेनदेनको राजनीति गर्नको लागि, र त्यो लेनदेनको राजनीतिलाई ढाकछोप गर्नको लागि, एउटा नयाँ आवरण दिनलाई, एउटा नयाँ अनुहार दिनलाई, र ठुला दुई दल संवैधानिक अभ्यास के अरे संसदीय अभ्यासमा पहिलो र दोस्रो दलले चाहिँ मिल्नु हुँदैन भन्ने प्रावधान, जुन अभ्यास नियम मान्यता चलिआएको चलन छ, प्रचलन छ, त्यो कुराहरूलाई फेस गर्नको लागि संविधान संशोधन भन्ने एउटा बहाना तयार पारिएको हो। राष्ट्रिय सहमतिको कुरा पनि त्यसै अन्तर्गत आएको हो। कान्तिपुरमा आर्टिकल लेखिरहेका आफूलाई विद्वान ठान्ने ती अवसरवादी चरित्रका मान्छेहरू ले जो अहिले संविधान संशोधनको पक्षमा आर्टिकल लेख्दैछन्, यी पनि काङ्ग्रेस र एमालेबाट परिचालित पात्र हुन्, बिकाउ बुद्धिजीवीहरू हुन् के, बिकाउ बौद्धिकता भएका मान्छेहरूले यो काङ्ग्रेस र एमाले चालेको कदमलाई ठिक ठहराइदिनको लागि कान्तिपुर नामको मिडियामा प्रत्येक दिन आर्टिकल छापिराखेका छन्। यी बिकाउहरूलाई पनि थाहा छ संविधान संशोधन हुँदैन भनेर। त्यसै अहिलेको यो सत्ता फेरबदल हुनुको मुख्य कारण भनेको नक्कली भुटानी शरणार्थी प्रकरण बेचेन जा पक्राउ पर्नु करिब एक वर्षपछि, र गिरिबन्धुको कुरा चाहिँ जोरदारका साथ उठ्नु नै हो, दुईवटा मुद्दा। अहिलेको राजनीति प्रतिशोधको राजनीति हो, हेर्नुहोस्, यो भ्रष्टाचारका फाइल खुल्नु पनि प्रतिशोध हो, राष्ट्र र जनताप्रतिको दायित्व होइन, सरकार बनाउनु पनि प्रतिशोध हो, राष्ट्र र जनताप्रतिको दायित्व होइन, र सरकार भत्काउनु पनि त्यही हो। अहिले काङ्ग्रेस र एमाले निकट आउनु पनि प्रतिशोधको राजनीतिकै परिणाम हो। यो कोही देशको माया लाएर, जनताको माया लाएर जनतालाई सुशासन दिन्छौँ, यो व्यवस्था बोझिलो भयो, खर्चिलो भयो, धान्न नसकिने भयो, यसले अस्थिरता निम्त्यायो भनेर होइन, यति नगरे त अब नाङ्गिने अवस्था आउँदैछ, यति नगरे त आफै पक्राउ पर्ने अवस्था आउँदैछ, यति गरेन भने त आफ्नै चाहिँ आसेपासे जेल जाने अवस्था आउँदैछ, त्यसबाट जोगिनको लागि हो, त्यही त हो नि। होइन भने मैले तपाईँलाई भने नि, नत्र एउटा चाहिँ सिरियस प्रश्न हो के, आज कान्तिपुरमा चाहिँ पक्षमा कलम चलाउनेहरूलाई मेरो एउटा सिरियस प्रश्न हो, 47 सालको संविधानलाई त संसारको सबैभन्दा उत्तम भनेर हिँड्ने को थिए त? यिनै राजनीतिक दल र यिनै नेताहरू थिएन, यही तपाईँका ठुला पार्टीहरू, प्रजातन्त्रको मसिहा, प्रजातन्त्रको ठेकेदार नेपाली काङ्ग्रेस, होइन, कम्युनिस्ट आन्दोलनको ठेकेदार नेकपा एमाले, 47 सालको संविधान त यिनीहरूले बोकेर हिँडेका हुन्, सबैभन्दा उत्तम संविधान भन्दै फलाग्दै हिँड्ने त यिनीहरू नै थिए। त 63 साल जेठ 4 गते मध्यराति त्यो संविधान असफल कसरी भयो, सबैभन्दा निकृष्ट कसरी बनेर गयो, त्यो संविधानको अब औचित्य नै समाप्त भयो भनेर एकाएक एकै रातमा यिनीहरूलाई कसरी त्यो चाहिँ महसुस भयो भने, त्यसकारण मैले भनेको क्या, अहिलेको संविधानमा कमी कमजोरी देखिराख्नु र यो कमी कमजोरी संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेस एमालेका नेताले बोल्नु र त्यसलाई प्लस हुने गरी, त्यसलाई चाहिँ नि बौद्धिक सहयोग पुग्ने गरी कान्तिपुरमा आर्टिकल आउनु भनेको यो देश र जनताको माया लाएर होइन क्या, यो व्यवस्था खर्चिलो हो भनेर होइन क्या, यो व्यवस्थामा सुधार गर्नुपर्छ भनेर होइन, यहाँ लेनदेन मिलाउनुको लागि हुनेवाला केही छैन, न संघीयता चलाउँछन् यी दलहरूले, न धर्मनिरपेक्षता, होइन, यहाँ तपाईँको हेर्नुहोस् है, अब धार्मिक विषयमा निर्णय लिन सक्छ भन्दैछन्, होइन, धार्मिक विषयमा निर्णय लिने भए जेठ त्यही कुरो आउँछ फेरि, 63 साल जेठको 4 गते मध्यराति नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने को थियो त भन्दा काङ्ग्रेस एमाले नै थिए। कसको दबाबमा गरे त भन्दा पश्चिमाको दबाब र माओवादीको दबाब थिक्न नसकेर गरे, यो त जगजाहेर कुरा हो नि, यो त सबैलाई थाहा छ नि, देउवालाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ, माधव नेपाललाई पनि थाहा छ, यिनीहरूका वरिपरि बसेर फालेको हड्डी चुस्न पल्केका तथाकथित विद्वानहरूलाई पनि यो कुरा थाहा छ नि भने, 63 साल जेठ 4 गते मध्यराति धर्मनिरपेक्षतासँग हिन्दू राष्ट्र बेचेका काङ्ग्रेस र एमाले आज तपाईँलाई चाहिँ फेरि चाहिँ हिन्दू राष्ट्र ल्याइदिन्छन् भनेर त्यो मख पर्नु भनेको चाहिँ त्यो चरम मूर्खता हो क्या। त्यो चाहिँ म फेसबुकमा एउटा कार्टुन देखिरहेको थिएँ, त्यो कस्तो मूर्खता हो भने नि, त्यो बाँसोले चाहिँ भेडाहरूका अगाडि बसेर म निर्वाचित भएँ भने चाहिँ शाकाहारी बन्छु भने जस्तो कुरा हो त्यो बाँसो कहिले शाकाहारी बन्दै बन्दैन,
त्यसलाई जिताएर तपाईँले वैधानिकता दिनु भनेको त्यसपछि भेडाहरूले आफैले सखाप पार्नु हो नि त, वैधानिक रूपले आफूले सखाप पार्नु हो, ठ्याक्कै त्यही हो क्या यो। अब जुन हिसाबले चाहिँ सत्ता गठबन्धन फेरबदलको कुरा अगाडि बढ्यो, प्रचण्डले राजीनामा दिन्न भनिरहेको अवस्था छ, यतिखेर प्रचण्डले राजीनामा दिनुपर्छ है पर्दैन? उनीसँग संविधान फेस गर्ने एउटा बाहना छ त, त्यसमा उनी टेकिरहेका छन्, अनि उनको पक्षमा बहुमत छैन भन्ने देखाउनुको लागि उनको सरकारमा सामेल भएकाहरूले राजीनामा दिएर उनलाई अल्पमतमा पार्ने उनीहरूसँग अवसर छ, त त्यो अवसर राष्ट्रपतिले राजीनामा नदिए पनि एमाले सरकारबाट बाहिरिएपछि सरकार त अल्पमतमा परेको हो नि त, सङ्ख्याको हिसाबले त प्रचण्डजीसँग बहुमत छैन, प्रचण्डजीलाई थाहा छ, र प्रचण्डजीसँग बहुमत छैन भन्ने देखाएर प्रचण्डजीलाई नैतिक सङ्कटमा पार्नकै लागि एमाले आफ्ना मन्त्रीहरू फिर्ता बोलाएको, समर्थन फिर्ता लिएको, त्यो पनि सबैलाई थाहा छ। तर प्रचण्डजीको पनि टेक्ने ठाउँ कहाँनिर हो त भन्दाखेरि विश्वासको मत लिन्छु भनेपछि विश्वासको मत लिन्छु, संसद फेस गर्छु भनेपछि टेक्ने ठाउँ त उनले पाए नि त उनी आफूले टेक्नको लागि पाएको ठाउँमा टेकेर बोलिरहेका छन्, रिजाइन गर्दिनँ भनेर भनिरहेका छन् भने तपाईँले टेक्ने ठाउँ छैन, तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेस र एमाले बोलिरहेको अवस्था छ। दुइटैले आफ्नो आफ्नो स्वार्थ अनुसारको अभिव्यक्ति दिएर स्वार्थ अनुसारको तर्क अगाडि सारिरहेको अवस्था हो अहिले, होइन? प्रचण्डजीलाई त्यो सुविधा छ नि त, अहिले राजीनामा नदिने सुविधा छ, उनी राजीनामा नदिने भनेर बसिरहेका छन्। अब यहाँनिर सम्भावनाको कुरो हो नि, शेरबहादुर देउवालाई चाहिँ तपाईँ 3 वर्षकै लागि प्रधानमन्त्री बन्नुहोस् भनेर फकाउने कि, अथवा ओलीजीलाई तपाईँ 3 वर्षका लागि प्रधानमन्त्री बन्नुहोस् भनेर फकाउने कि, एउटा सम्भावनाको कुरो छ। रात रहे अग्राख पलाउँछ, फेरि नेपालमा त राष्ट्रिय रूपले मात्र होइन अन्तर्राष्ट्रिय रूपले पनि अग्राख पलाउँछ भनेपछि त कुनै पनि रात यहाँ अग्राख पलाइदिन सक्छ भन्ने। गएर बुढा नीलकण्ठ गएर चाहिँ देउवालाई अहिले ओलीसँग नमिलौँ भनेको कुराहरू पनि सञ्चार माध्यममा आयो। भारत यतिखेर देउबा र ओलीको गठबन्धन चाहँदैन? मेरो बुझाइअनुसार चाहिँ केपी ओली भारतले रुचाएको पात्र चाहिँ होइन अहिले। बिजेपीसँगको उनको ट्युनिङ राम्रो भएन, काङ्ग्रेस आइसँग कस्तो थियो थाहा छैन, तर बिजेपी भारतको चाहिँ सत्ता पक्ष बनेदेखि केपी ओलीसँग खासै सुमधुर सम्बन्ध देखिँदैन। विभिन्न विषयहरू छन्, धार्मिक विषय छ, राजनीतिक विषय छ, अन्य अन्य विषयहरू छन्, होइन? त्यो कारणले गर्दा भारतीयहरू चाहिँ भरसक नेकपा एमाले रहितको सरकार हुनुपर्छ भन्ने मान्यतामा छन्। त्यही प्रयासमा अहिले प्रचण्ड लागिरहेका छन् र राजीनामा नदिइरहेको। अब यहाँको हेर्नुहोस् है, राजनीतिमा आएदेखिको यो उथलपुथल सुरु भयो नि प्रचण्डको भारतभ्रमण। अब नेपालको राजनीति कस्तो छ हेर्नु है, नेपालको राजनीति भनेको यो बर्खाको बादल जस्तो छ, कतिखेर पानी पर्छ थाहा हुँदैन नि, होइन? योभन्दा अगाडि जुन गठबन्धन बनेको थियो त्यो उत्तरी ध्रुवले बनाएको गठबन्धन थियो, त्यतिखेर के भनिराखेका थिए त्यो गठबन्धन बनाउनेहरू भने चुनावसम्म यही जान्छ भनिरहेको थिए, प्रचण्डले पनि त्यही भनिरहेका थिए, चुनावसम्मै जान्छ, लामै जान्छ भनिरहेका थिए, हस्ताक्षर हुनु 24 घन्टा अगाडिसम्म पनि, होइन? केपी ओलीले पनि त्यही भन्यो नि, यही सरकार हो चुनावसम्म जाने भनेका हुन् नि त, होइन? र जसले यो बनाएका थिए प्रतिपक्षको गगन थापाले नि भन्नुभयो हामी 84 प्रतिपक्षमा बस्छौँ भनेर, उहाँले नि भन्नुभयो। प्रतिपक्षको त बोल्ने धर्म नै थियो, मैले भन्न खोजेको चाइनिजहरूको सक्रियतामा एमाले र माओवादी एक ठाउँमा आए, नेकपा एस माधव नेपाल दक्षिणतिर हेर्दा हेर्दै पनि उत्तरतिरकोलाई समर्थन गरे, गठबन्धन तयार भयो। त्यो गठबन्धन तयार पार्न लागि परेका खेलाडीहरूले पनि भनिराखेका कुरो के थियो भन्दाखेरि साम दाम दण्डभेद जुनसुकै नीति अप्नाएर भए पनि यो चुनावसम्म यही टिक्छ, 84 यही कम्युनिस्टहरूलाई टिकाएर लानुपर्छ भनिरहेका थिए। त्यसमा राष्ट्रपा साथ दिन गइरहेको थियो नि त, थियो नि त, होइन? खेलाडीहरूले पनि त्यही भनिरहेका थिए, पर्दा पछाडि बसेका खेलाडीले पनि र पर्दा अगाडि बसेका खेलाडी प्रचण्डजी र केपी ओलीजीले पनि यो गठबन्धन नै चुनावसम्म जान्छ भन्ने प्रकारले बोलिरहेको कुरा थियो। तर एकाएक सबै चिज चेन्ज भइदियो, आफ्नै बोलीको ठेगान रहेन नि, केपी ओलीले पनि आफूले बोलेको कुरामा अडान देखाउन सकेनन्, प्रचण्डजीले पनि सकेनन् भने
अब अहिले तपाईँले चाहिँ कसरी विश्वास गर्नुहुन्छ कि जे हुँदैछ त्यो पनि दीर्घकालीन हुन्छ भनेर? भन्ने ठाउँ त कहीँ पनि छैन, टेक्ने ठाउँ पनि कहीँ छैन, विश्वास गर्ने ठाउँ पनि कहीँ छैन, विश्लेषण गर्ने ठाउँ पनि छैन. प्रधानमन्त्रीको रूपमा देउबाली स्वीकार गरिरहँदाखेरि चाहिँ, काङ्ग्रेसले स्वीकार गरिरहँदाखेरि, अब यो एक महिनाको लगभग अवधि छ, यो बिचमा जे पनि हुनसक्छ. यहाँ भरोसा कसको छ र भने, मैले भने नि केपी ओलीले प्रचण्डले आफैले बोलेको कुरामा उनीहरू दुई महिना टिक्न सक्दैनन् भने, अहिले जुन चाहिँ यो हस्ताक्षर भएका कागज पत्रहरू छन् यो कागज पत्रहरूको आयु चाहिँ 30 दिन क्रस हुन्छ भनेर भन्न सक्ने ठाउँ कहाँनिर छ? नभइदिन सक्छ होइन. आयो संसार माध्यममा पनि आयो, प्रचण्डको भारत भ्रमण मोदीको शपथ ग्रहणबाट फर्के लगत्तै सुरु भएको उथलपुथलको कुरा, मोदीसँग राखेको काङ्ग्रेससँग फेरि चाहिँ मिल्ने कुरा, त्यो काङ्ग्रेससँग मिल्ने कुरा देउबाबाट ओलीसम्म पुगेको र त्यसपछि यो सहमति पत्रमा हस्ताक्षर भएकासम्म कुराहरू आयो नि. त्यसकारण मैले भने अघिल्लो गठबन्धन चिनले तयार पारेको थियो र त्यसलाई 4 वर्ष नै टिकाउनु पर्छ भन्ने कुरा थियो, साम दाम दण्ड भए सबै नीति अप्नाएर. तर 4 वर्ष नै टिकाउनु पर्छ भनेर हिँडेकाहरू 4 महिना नपुग्दै फेल खाए. 4 वर्ष नै टिक्छ भन्नेहरूको बोली पनि फेल खायो होइन. अब अहिले भारतीय इन्ट्रेस्टमा गठबन्धन निर्माण हुन आँटेको हो कि भन्ने एउटा आशंका छ, पश्चिमाहरूले खेलिरहेछन् भन्ने अर्को आशंका छ, चाइनिजहरूले पनि खेल्लन् नि त अब होइन. चाइनिजहरू चुप बस्नेवाला छैन नि, किन नेपालको राजनीति भनेको आन्तरिक रूपले मात्रै चल्ने राजनीति त होइन, यो त बाहिरबाट बढी चल्छ भने यहाँ ठ्याक्कै इन्डियाले चाहेकै हुन्छ भनेर पनि कसैले दावी गर्न सक्दैन. अमेरिकाले मात्रै चाहेको हुन्छ भन्ने कुरा पनि होइन रहेछ, चाइनाले नै चाहेको हुन्छ भन्ने पनि होइन रहेछ. यहाँ त्यही भएर भने के बर्खाको बादल जस्ता खेला कतिखेर त्यति खेल्ने, यहाँको यहाँको नेताको दिमागलाई कतिखेर कसले प्रभावमा लिन सक्छ थाहा नहुँदो रहेछ, यो बर्खाको बादल जस्तो मैले त्यस कारण भनेको. यो बिचमा चाहिँ फाइलहरू खोल्ने कुराहरू आयो, गिरिबन्धुका फाइल, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको छ, आरजूसम्म पुग्ने कुराहरू पनि निकै चर्चामा छन् नि यतिखेर. त्यसो होला, अहिलेको यो अल्पमतमा परेको कामचलाउ सरकारले चाहिँ हाई प्रोफाइल ठुला माछाहरू पक्राउ गर्न सक्ने अवस्था रहला. अब यो प्रतिशोधको राजनीति हो, मैले अघि पनि भने प्रतिशोधको राजनीति हो, लेनदेन र सौदाबाजीको राजनीति हो, यो जनता र चाहिँ देशको माया लागेर गरिएको राजनीति होइन. त्यस कारणले तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने, यहाँ फाइल खुल्यो भन्दैमा तपाईँ चाहिँ त्यो त्यो फाइल खुलेको फाइलले चाहिँ निष्कर्ष दिन्छ भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क नहुनुहोस्. त्यो फाइल जति चाँडो खुल्छ त्यो फाइल त्यति चाँडै बन्द हुन्छ. तपाईँ सबले देखाएको छौँ, सबले देखाएको छौँ, प्रमाणित मुद्दामा चाहिँ यहाँ कारवाही हुँदैन, कागज पुगेको मुद्दामा चाहिँ यहाँ चाहिँ कारवाही भइरहेको छैन भने, त्यो आक्षेप लागेको कुराहरू, अप्रमाणित रहेका कुराहरू, अथवा विधान बनाएर नीति बनाएर त्यो विधान र नीतिमाथि टेकेर गरिएका भ्रष्टाचार र गरिएका काण्डहरूलाई चाहिँ यहाँ फाइल खोल्ने बित्तिकै टुङ्ग्याउँछन् भनेर तपाईँले कसरी विश्वास गर्नुहुन्छ? एउटा नयाँ सम्झौता हुने बित्तिकै त्यो पुरै ओझेल पर्छ. फेरि देउबा र प्रचण्डको मिलन हुनसक्छ, जे पनि जे पनि हुनसक्छ, जे पनि हुनसक्छ. तर मेरो कन्सर्न के हो त, मेरो चाहिँ चासोको विषय के हो भने, जसरी यो सामाजिक सञ्जालमा हल्ला फैलिरहेको छ हिन्दू राष्ट्रको कुरा, त्यो हुँदै हुँदैन ढुक्क. ओली देउबाले हिन्दू राष्ट्र राजसत्ता फर्काउने गर्दैनन् गर्दैनन् ढुक्क हुनुहोस्, 47 संविधान फर्काउने होइन, कुनै हालतमा फर्किँदैन, त्यो खालि बेकार कुराहरू हुन्छन् कि. त्यो हामी कसरी फर्किन्छ त, यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको पनि निकै दौडधुपको चर्चा छ, विदेश भ्रमणदेखि लिएर नेपालभित्रै पनि राजपरिवारका सदस्यहरूको चहल पहल चाहिँ बढिरहेको अवस्था छ नि. धमिलो पानीमा माछा मार्ने प्रयास त होइन भनेर कतिपयले आशंका गरिरहेको. अब हेर्नु है, नेपालको राजनीतिमा सबसे बढी हस्तक्षेप गर्ने भनेको अहिलेको समयमा अमेरिकाले र इन्डियाले हो. यो नसम्झाइकन नबुझाइकन नेपालमा राजसत्ता आउन गाह्रो छ होइन है. रसियनहरू नेपालमा एकदम कमजोर छन्, भर्खर अब फेरि पाइला टेक्ने प्रयास गर्दैछन्, शान्तिनो शान्तिनो कार्यक्रम मार्फत आउने बाहना खोजिरहेका छन् होइन, उपस्थिति जनाउने उनीहरूले चाहिँ तर्खर गर्दैछन्, सङ्केत दिइरहेका छन्, तर हस्तक्षेपकारी रूपले उनीहरू नेपालमा प्रवेश गरिसकेको अवस्था छैन. चाइनिजहरूको प्रयास भनेको 2 महिना पनि नटिक्दो रहेछ भनेर पछिल्लो पनि उदाहरण हामीले देख्यौँ भने, यो देशको पोलिटिक्समा, यो देशको इकोनोमीमा, यहाँको शिक्षामा, यहाँको स्वास्थ्यमा, जेसुकै कुरामा पनि जबरजस्त रूपले हस्तक्षेप कसको छ भन्दा अमेरिका पश्चिमीहरूको र भारतीयहरूको हस्तक्षेप छ.
यो दुईवटा शक्तिलाई ब्यालेन्समा राखेर अथवा सम्झाइ बुझाइ गरेर अथवा आफ्नो प्रभावमा ल्याएर यदि तपाईँले व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ भने व्यवस्था परिवर्तन हुन्छ। उत्तरतिर हेरेर अथवा रसियनहरूतिर हेरेर तत्काल नेपालमा व्यवस्था परिवर्तन पनि हुँदैन, संविधान परिवर्तन पनि हुँदैन। यी सबै भनेका फिजुल कुराहरू हुन्, केही समयको लागि जनताको दिमाग भुट्ने र भुलाउने कुराहरू मात्रै हुन्। चीन, अमेरिका, भारत यी तिनै शक्ति राष्ट्रहरू नेपालमा अस्थिरता नै चाहन्छ, त्यही देखिरहेको छ त अहिलेसम्म 47 सालदेखि। त्यो अस्थिरताले गर्दा छिमेकी मुलुक चीन र भारतलाई फाइदा हुन्छ? 47 साल नेपालको राजनीतिक अस्थिरताले 47 सालदेखि 81 सालसम्म हामी आइपुगेका छौँ। यो 47 देखि 81 सालसम्मको नेपालको राजनीतिमा सबसे बढी उथलपुथल कसको कारणले भयो? यो तिनवटा शक्तिको कारणले भयो होइन। पञ्चायत ढल्यो, रसियनहरू कमजोर भए, पाखा लागे। यो तिनवटा शक्तिको वरिपरि नेपालको राजनीति घुमिराखे अथवा नेपालको राजनीति यही तिनवटा शक्तिले प्रभावमा ल्याइराखे। राजा हुन्जेल राजालाई पनि भारतीयहरूले प्रभावमा लिने, अमेरिकनले प्रभावमा लिने, चाइनिजले प्रभावमा लिने गरिरहेका हुन् नि त। राजा नहुँदा गणतन्त्र आइसकेपछि यहाँ प्रजातान्त्रिक दललाई चाहिँ पश्चिमा र इन्डोहरूले आफ्नो प्रभावमा राख्ने, कम्युनिस्टहरूलाई चाइनिजहरूले आफ्नो प्रभावमा राख्ने, त्यही कम्युनिस्टभित्र पनि एउटा खेमालाई फेरि इन्डो पश्चिमाले चाहिँ आफ्नो प्रभावमा लिने, त्यो प्रकारको प्रयासहरू खेलहरू त भइराखेकै अवस्था छ नि। त यो 47 देखि 81 सालसम्मको राजनीतिक चरित्रलाई हेर्दाखेरि तपाईँले कहाँनिर चाहिँ उनीहरूले नेपालमा स्थिरता ल्याउन चाहेको देख्नुहुन्छ त? अरूको कुरा छोडिदिउँ, चाइनिजहरूसँग हाम्रो के पनि मिल्दैन, भाषा मिल्दैन, भूगोल मिल्दैन, संस्कृति के यसमा मिल्छ, तर अन्य विषयमा त एक हिसाबले भन्ने हो भने छिमेकी भएर पनि हामी टाढा छौँ, टाढा जस्तो देखिन्छौँ होइन। भारतीयसँग त धेरै कुरा मिल्छ नि त होइन, तर भारतीयको चरित्र पनि कस्तो देखियो भन्दा ठुलो देश हो नि, उनीहरूले नेपालीको मनजितमा केही गर्नु पर्दैन क्या, सीमा विवाद सल्टाइदिए हुन्थ्यो नि, तर सीमा विवाद सल्टाउनु पनि कुनै जाँगर देखाउँदैन होइन। दुई पाइला भए पनि जमिन मिच्न खोज्छ। अनि यस्तो चरित्रले यहाँ स्थिरता ल्याउन खोजेको छ, यहाँ तपाईँलाई चाहिँ राम्रो गरिदिन खोजेको छ भने कसरी पत्याउने? उनीहरूको 2 बिघा जमिन नेपालपट्टि पऱ्यो भने पनि उनीहरूको केही जाँदैन क्या, तर नेपालपट्टिको 1 कट्ठा जमिन मात्रै भारतपट्टि गयो भने पनि नेपालको एउटा किसान परिवारलाई कहाँ एडजस्ट गर्ने भनेर नेपाल सरकारको टाउको दुख्छ। यो कुरामा त भारतीयहरूले फराकिलो छाती बनाउन सक्नु पऱ्यो ल, ठिक छ, यो सीमा विवाद सधैँका लागि सल्टाउँ, हाम्रो 1-2 किलोमिटर तिमी कहाँ गए पनि हामीलाई सरोकार छैन, हाम्रो किसानको 1-2 बिघा जमिन तिमी कहाँ पर्छ भने पनि हामी त्यो किसानलाई अन्त एडजस्ट गरौँला, ठुलो कुरा भएन। तर असल छिमेकी भएको हुनाले, असल मित्र राष्ट्र भएको हुनाले सदा सर्वदाका लागि यो सीमा विवाद सल्टाइदिउँ भनेर भारतले त्यो फराकिलो मुटु राखेर नेपालसँग कुरा गर्ने हो भने 2 दिनको कुरा हेर्नुहोस्, तेस्रो दिनमा नेपालीको मन जित्छ तर गर्न चाहँदैन। अनि तपाईँ कसरी विश्वास गर्नुहुन्छ भारतले नेपालमा स्थिरता चाहन्छ भनेर? किन क्रियाकलापमा देखिनु पऱ्यो नि। तपाईँले एउटा एम्बुलेन्स दिएर, 2-4 वटा स्कुल बस दिएर, 1-2 चाहिँ 4-5 करोड पर्ने पुलहरू बनाइदिएर, त्यो तपाईँले चाहिँ जनताको मन जिते या नेपाललाई मैले सहयोग गरेँ त्यो हुँदैन क्या अबको जमानामा? अब कता जान्छ त देश यस्तै तरिकाले, यही परिस्थिति समयबाट गुजिरहँदाखेरि, निरन्तरता भइरहँदाखेरि कता लम्किदेख देश? यहीँनिर रहन्छ, जहाँनिर छ, भूगोल चीन र भारतको बिचमा रहन्छ होइन। जनता कहाँ जान्छ भन्ने कुरो, जनता अब नेपालमा बस्दैन, जनता पलायन कहाँ छ त बाँकी, अब विदेश पलायन भइसक्यो, को छ र बाँकी भने? अब गाउँतिर जानुभयो भने खेतीपाती सबै झार उम्रेर, रुख बिरुवा उम्रेर जङ्गल भइसक्यो, सहरमा थुप्रिएका छन् नि त, बचे खुचेका मान्छेका खेतबारीमा पनि कतै बाँदरले सत्यानाश गरेको छ, कतै बदेलले सत्यानाश गरेको छ भनेर समाचारहरू आउँछ, त्यो कुराहरू सुनिन्छ होइन। सहर केन्द्रित पनि युवा पिँढी त देखिन छोडिसक्यो नि, अब यहाँका धनाढ्य धनाढ्य मान्छे यो सम्पत्ति बेचेर कसरी चाहिँ युरोपतिर जाउँ, अमेरिकातिर जाउँ, यो सम्पत्ति उतै लिएर जाउँ भन्ने मनस्थितिमा छन्। विदेश गएकाहरू पनि भरसक नेपाल फर्किन नपरे हुन्थ्यो भन्ने चासोमा छन् भने तपाईँ नेपाल कहाँ जान्छ भन्ने, नेपाली चाहिँ कहाँ जान्छ भन्ने कुरा हो क्या, भूगोल त यहीँ रहन्छ नि, कहाँ जानु भूगोल त होइन, तर नेपाली आइडेन्टिटी बोकेकाहरू कहाँ पुग्छन् भन्ने कुरा, र हामी कतिसम्म लाचार, कतिसम्म चाहिँ नि मूर्ख, कतिसम्म हामी कमजोर रहेछौँ भने, र वैदेशिक रोजगारमा पठाउनु नै थियो भने पनि अलि राम्रा राम्रा देशहरूसँग श्रम सम्झौता गरेर
होइन प्राविधिक तालिमहरू दिएर महिनामा चाहिँ नै 1.5 लाख कमाउने देश पठाए हुन्थ्यो नि, 30,000-40,000 कमाउने खाडीतिर पठाइरहेको छ। तपाईँले यो निराशा छरिरहँदाखेरि जनतामा एक किसिमको आशा छ नि, नयाँ नयाँ युवा नेतृत्वहरूप्रति जनताले विश्वास गरेका छन्, बालेन शाहको तारिफ गरेका छन्, केही त गर्छन् पक्कै गर्छन्, यी दलहरूले नगर्लान्, पुराना दलहरूले नगर्लान्, साँच्चीकै नयाँ दल आउँछ, बालेन जस्ता नेताहरू आउँछन्, प्रधानमन्त्री बन्लान् र यो देशलाई पनि बोलाउलान् भन्ने धेरैको चाहना छ नि। यतिखेर देश बनाउन 4-5 वटा काम गरे पुग्छ, के पनि गर्न पर्दैन। पहिलो कुरा सुशासन हो, हेर्नुहोस्, सुशासनप्रति इमान्दार हुनु पऱ्यो, सङ्कल्प लिनु पऱ्यो। तपाईँ सुशासनप्रति इमान्दार हुनुहोस्, सङ्कल्प लिनुहोस्, भ्रष्टाचारी भ्रष्टनियत र भ्रष्ट नीतिहरूलाई जरैदेखि उखेलेर फाल्छु भन्नुहोस्, तपाईँको देश आजको भोलि नै सुनको लङ्का बन्छ। प्रकृतिले वरदान दिएको देश हो, तपाईँको देशको आकार अनुसार, जनताको जुन साइज अनुसार तपाईँको बजेट पनि पर्याप्त हो। तर कुरो के हो त भन्दा, 100 रुपियाँमा हुने कामलाई जब तपाईँ 1,000 रुपियाँको बनाइदिनुहुन्छ नि, कुरो त्यहाँबाट बिग्रिन्छ क्या। त त्यो 100 रुपियाँमा बन्ने कामलाई 1,000 रुपियाँमा कसले निर्माण पुऱ्यायो, रेट कसले 1,000 रुपियाँ पुऱ्यायो त भन्दा, नेताहरूले पुऱ्यायो, नीतिले पुऱ्यायो, कर्मचारीले पुऱ्यायो, त्यो कुरा सुधार्नु पऱ्यो नि, होइन। त्यस पछाडि तपाईँको चाहिँ दोस्रो तपाईँले गर्नुपर्ने काम के हो त भन्दा, तपाईँको आर्थिक आधार कहाँनिर छ। पर्यटन तपाईँको आधार हो, त्यसलाई म्याक्सिमम् युज गर्नु पऱ्यो। वन तपाईँको आधार हो, त्यसलाई म्याक्सिमम् युज गर्नु पऱ्यो। त्यसपछि अरू के आधार हुनसक्छ नि त, होइन, ती चिजहरूलाई खोतल्नु पऱ्यो नि, जस्तो अर्ग्यानिक खेतीका कुराहरू छन्, तेस्रो मुलुकमा चाहिँ निर्यात गर्ने कुराहरू छन्, ती चिजहरूमा संवेदनशील हुनु पऱ्यो नि त। अनि सस्तो लोकप्रियताले नीति पनि निर्माण हुँदैन, राज्य सञ्चालन पनि हुँदैन, रोजगार सिर्जना पनि हुँदैन। हेर्नुहोस् है, एउटा मोटामोटी बुझाइ के हो भन्दाखेरि, राज्य र सरकारको दायित्व भनेको जनतालाई घाँस पास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा दिनु हो, मोटामोटी बुझाइ यो। तर यो मध्ये कुनै पनि चिज यहाँ कसैले दिन सकेको अवस्था छैन। कारण के हो त भन्दा, नीति ठिक छैन, नियत ठिक छैन, त नीति र नियत सुधार्नु पऱ्यो, होइन। अनि बल्ल यहाँ काम देखिन्छ क्या, हो यो नीति र नियत सुधार्ने सवालमा चाहिँ मैले तपाईँलाई भने, काङ्ग्रेस, एमाले, माओवादी आदि दलको तेस्रो चौथो पुस्ताका नेता पनि प्रदूषित भइसकेको अवस्था छ, करप्टेड भइसकेको अवस्था छ। त यिनीहरूबाट सुशासनको आश नगरौँ, अर्को 15-20 वर्ष यही दल, यही नेतृत्व, यही चरित्र, यही नीति, यही शैलीले लाई टेकेर तपाईँ हिँड्नुहुन्छ भने अर्को 15-20 वर्ष तपाईँले नेपालमा सुशासनको अपेक्षा नगर्नुहोस्। त्यस पछाडि चमत्कार भएछ भने बेग्लै कुरा हुन्छ, विकल्प छैन। अनि अहिलेको माहौलमा के हुन्छ भने, तपाईँको संविधान त्रुटिपूर्ण छ, तपाईँका नीति त्रुटिपूर्ण छन्, तपाईँको कर्मचारीको नियत सफा छैन, तपाईँका नेताहरूको नियत सफा छैन, तपाईँको जनता आफै करप्टेड छ। सेनाको कुरा पनि उठ्छ नि, सेना अगाडि आउन सक्छ भन्ने चर्चा नि चल्छ नि। त्यसले के हुन्छ भने, त एउटा कुरा बुझौँ न हामी, ल तपाईँले व्यवस्थै परिवर्तन गर्नुभयो अरे, तपाईँले गद्दीमा राख्नुभयो अरे, त्यो त खोपीको देउता हो नि त। त्यसले भ्रष्टाचार नियन्त्रण गर्ने हो र होइन, त्यसले तपाईँको सिमाना जोगाउने हो र होइन, त्यसले विकास निम्त्याउने हो र होइन, त्यसले शिक्षा स्वास्थ्य सुधार गर्ने हो र होइन, घाँसबास कपासको अधिकार सुनिश्चित गर्ने हो र होइन, होइन नि। यहाँ तपाईँलाई चाहिएको के हो भन्दा, त्यो सेनाले कब्जा देश हातमा लियोस् अथवा भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्छ। मेरो कुरा बुझ्ने प्रयास गर्नुहोस् न, यहाँ सेनाले शासन हत्या र चमत्कार हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। संवैधानिक राज संस्थाले सबै समस्या समाधान गर्छ भन्ने कुरा पनि म विश्वास गर्दिनँ, हेर्नुहोस् है। र काङ्ग्रेस, एमाले जस्ता 3-4 पुस्ता पछिका नेता पनि भ्रष्ट भइसकेका दलहरूबाट देशमा सुशासन र विकास आउँछ भन्ने कुरा पनि म विश्वास गर्दिनँ। कुरा के हो भन्दा, तपाईँले टेकिराखेको जुन नीति छ, विधानहरू छन्, शैलीहरू छन्, प्रणाली जुन छ, यो पुरै करप्टेड छ भने क्या, जनता पनि करप्टेड छ, देशको जनता पनि भ्रष्ट छ क्या, यहाँ भ्रष्ट जनता भएको देशमा नेता भन्दा बढी जनता हो। त्यही भन्दैछु, जनता भ्रष्ट भएको देशमा तपाईँ सेनाले के तपाईँको चाहिँ स्वर्गबाट इन्द्र नै आएर, देवराज इन्द्रले नै आएर यो देशको चाहिँ स्वामित्व लिनुभयो भने नि के हुँदैन। जनता कसरी भ्रष्ट छ नि, हेर्नुहोस्, तपाईँ डुल्नु भएको छ गाउँ गाउँमा, ठाउँ ठाउँमा आफ्नो दैनिकी कसरी निर्वाह गर्ने जनतालाई, हेर्नुहोस् त कति भ्रष्ट जनताको। एउटा उदाहरण दिउँ, मान्छेलाई चित्त नबुझ्ला, होइन, जस्तो राष्ट्रिय परिचय पत्रको कुरा आयो,
सिन्दुर पखाल्नुपर्छ भने सिन्दुर पखालेर टोपी झिक्नु पर्यो, परिचय पत्र बनाउन तयार भए। टोपी झिक्नुपर्छ भने टोपी झिकेर परिचय पत्र बनाउन तयार भए, होइन त्यो कानमा लागेको सुनको त्यो निकालेर फुकाल्नुपर्छ भने त्यो फुकालेर परिचय पत्र बनाउन तयार भए। त्यो नियम जतिखेर तपाईँलाई सिन्दुर पखाल्नुहोस् भनेको थियो म बनाउँदिनँ भनेर समग्र महिलाहरूले विरोध गरे भए के हुन्थ्यो? टोपी फुकाल्नुहोस् भन्दाखेरि समग्र टोपी लगाएकाहरूले विरोध गरे भए के हुन्थ्यो? तर नेपाली जनता विद्रोह चाहँदैन नि मुलुकमा, अब करप्टेड माइन्ड करप्टमा दिमागमै करप्सन छ त के को विद्रोह हुन्छ त? अनि जनतालाई दोष दिनुभयो तपाईँले, नेता दोषी कि जनता दोषी? जनता शिक्षित हुन्थ्यो, जनता बौद्धिक हुन्थ्यो, जनता सुशासनको चरित्र बोकेको हुन्थ्यो, जनता मेरो देश यस्तो हुनुपर्छ भन्ने कुरामा इमान्दार र प्रष्ट हुन्थ्यो भने नेता कसरी करप्टेड आउँथ्यो? नेता आकाशबाट झरेको होइन, जमिन फोडेर निस्केको होइन, बाहिर विदेशबाट निरी आयात गरिएको वस्तु पनि होइन, यही समाजबाट पैदा भएको प्रोडक्ट हो नि त जन नेता भनेको त। अनि त्यो नेता भन्ने चिज त्यो जनताको मानसिकता अनुसारले निर्माण हुन्छ कि, जनताको बुझाइ अनुसारको नेता हुन्छ। हेर्नुहोस्, नेताको बुझाइ अनुसारको जनता कहिले पनि हुँदैन। जनताले आफूलाई भेडो ठान्छ त्यही भएर भेडो नेता पठाउँछ कि उसले, जनता आफू करप्टेड छ त्यही भएर करप्टेड नेता नै उसले चाहन्छ, जनता आफू चरम भ्रष्टाचार चरम अस्थिरता चरम गरिबी चरम अभावमा रमाउने मानसिकताको जनता भएको हुनाले त्यस्तै प्रकारको प्रणाली उसलाई चित्त बुझिरहेको छ। अन्यथा एउटा चाहिँ यो देशको म पढे लेखेको विद्वान हुँ भन्छ, खुङ्खार कानुनविद हुँ भन्छ, अनि ऊ चाहिँ एउटा चरम भ्रष्ट नेताको कार्यकर्ता भएर किन बसिरहेको छ? यो देशको एउटा नाम चलेको डक्टर, भयङ्कर ठुलो डक्टर, एउटा चाहिँ बुद्धिहीन नेताको कार्यकर्ता भएर हिँडिरहेको छ नि, होइन? आफूलाई चाहिँ एकदम भयङ्कर खुङ्खार धर्मगुरु ठान्नेले पनि कुनै नेताको चाहिँ नि चाकडी बजाएर बसिरहेको छ। अनि त्यसपछि नेता गलत चुनियो, नेता भ्रष्ट चुनियो, यो व्यवस्थाले काम गरेन, यो तन्त्रले काम गरेन भनेर हुन्छ? आफ्नै मानसिकतामा भ्रष्टाचार छ, होइन? आफैले भेडो नेता खोजिरहेको छ, आफैले भ्रष्ट नेता खोजिरहेको छ, आफैले काम नगर्ने नेता खोजेर बसिरहेको छ। कमसेकम आफ्नो क्षमता, आफ्नो बौद्धिकता, आफ्नो चाहनालाई त उसले मनन गरेर मभन्दा एक स्टेप माथिको व्यक्ति चाहिँ मेरो नेता हुनुपर्छ भन्ने कुरो बुझोस् न। त्यो नेपालको हाई प्रोफाइल डक्टरले मैले मान्ने, मैले नेता मान्ने व्यक्ति मभन्दा एक स्टेप माथिको होस् भनेर चाहिँ चाहेको दिन यहाँ चाहिँ यो चरम भ्रष्ट मानसिकता भएको मान्छे नेता बन्छ? देशले चाहिँ गुरु मानेको व्यक्तिले मैले नेता मान्ने व्यक्तिको क्वालिफिकेसन यो हुन्छ भनेर जुन दिन उसले त्यो नेताको क्वालिफिकेसन निर्धारण गर्छ नि, त्यो दिन चरम भ्रष्टाचारमा डुबेको मान्छे यो देशको सांसद बन्दैन क्या? एउटा स्कुलको शिक्षकले मेरो नेता चाहिँ मैले यस्तो परिकल्पना गरेको छु, मैले आदर गर्ने मान्छेको चरित्र यो हुनुपर्छ भनेर सङ्कल्प लिएको दिन त्यो चरम भ्रष्टाचारमा डुबेको मान्छे यो देशको वडाध्यक्ष पनि बन्दैन, वडा सदस्य पनि बन्दैन, माथि सांसदको त कुरै छोडिदिउँ हामी। अनि दोष कसलाई दिने त अनि त्यसपछि? दोष तपाईँ हाम्रै हो। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।